ओके सो स्वागत छ तपाईहरुलाई मेरो यस आजको अनलाइन क्लासमा अनि मेरो युट्युब च्यानलमा पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हाम्रो आज क्लास 12 को हामीले डेरिभेटिभ भन्ने च्याप्टरबाट फर्स्ट प्रिन्सिपलका केही क्वेशन्सहरु लिएर आएका छौं। सो अब त्यो क्वेशन्सहरु एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि निकै इम्पोर्टेन्ट छ है। सो तपाईहरु जुन यो भिडियो हेरेर बस्नु भएको छ सबैले चाहिँ पेन र कपी लिएर बस्नु होला। ओके, र केही डाउट लाग्यो कि कन्फ्युज लाग्यो भने सोध्न सक्नुहुन्छ है। ओके, सो हाम्रो पहिलो क्वेशन रहेको छ फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ e को पावर रुट x। ल पहिला हामीले एउटा क्वेशन बुझौं, एउटा क्वेशन बुझेपछि त्यसपछि यस्तै कन्सेप्टमा अरु पनि क्वेशन्सहरु हुन्छन् सेम त्यही कन्सेप्टमा। ल हामीलाई एउटा फंक्सन दिइराछ e पावर रुट x एक्सपोनेन्शियल फंक्सन हो। e को पावरमा चाहिँ हामीले रुट x दिइराको छ भने यसले हामीले एउटा सर्टेन हामीले भेरिएबलमा एसाइन गरौँ है। एउटा सर्टेन फंक्सन हो भने हामीले fx इक्वल टु e पावर रुट x गर्न सकिन्छ। सो लेट fx इक्वल टु e पावर रुट x। अब यसपछि हामीले एउटा फंक्सन डेरिभेटिभको डेफिनेसन हेरियो भने f डैश x अथवा चाहिँ dy बाइ dx तपाईहरुले के भनेर पढ्नु भएको छ भन्दा f डैश x विल बी इक्वल टु लिमिट अफ h टेन्ड्स टु 0 हैन। हेर्नुस् त लिमिट अफ h टेन्ड्स टु 0 यो पढ्नु होला। लिमिट अफ h टेन्ड्स टु 0 f अफ x प्लस h। ओके, सो f of x plus h f of x plus h अनि minus fx minus fx अनि होल अपन h हैन, होल अपन h। यो हाम्रो चाहिँ डेरिभेटिभको डेफिनेसन हो। इट इज द डेफिनेसन अफ डेरिभेटिभ। ओके, लेख्नु भएको छ भने लेख्नु होला। So f dash x will be equal to limit of s tends to 0 f of x plus s minus fx upon h। So हामीसँग fx अलरेडी थाहा छ भने हामीले f of x plus h निकाल्न पर्यो। x मा सानो इन्क्रिमेन्ट गर है भनेको। सो अब हामीले x मा अब सानो इन्क्रिमेन्ट x गरियो भने हाम्रो f of x plus h कति हुन्छ? ल त्यो हेर्नुस् है। f of x plus h, x मा h इन्क्रिज हुँदाखेरि यहाँ पनि x मा h इन्क्रिज हुन्छ। So from here we can say f of x plus h will be equal to e power root x plus h. Okay, अब यति गरेपछि हामीले डेफिनेसन युज गर्दिनु। So we know the definition of derivative, that is dy upon dx or like f dash x पनि गर्न पाइयो। That is same thing. So dy upon dx will be equal to limit of h tends to 0 f of x plus h minus fx upon h। अब यसमा भ्यालु पुट गर्नुस् त। f of x plus h भनेको e को पावर रुट x plus h हो अनि माइनस fx भनेको e को पावर रुट x अपन h। ओके, सो त्यही कुरा यहाँ पुट गर्नुस्। सो फ्रम हियर यु विल गेट लिमिट अफ h टेन्ड्स टु 0 e को पावर रुट x प्लस h माइनस e को पावर रुट x होल अपन h। ओके, अब हामीले यहाँ चाहिँ e भनेको एक्सपोनेन्शियल हो। एक्सपोनेन्शियलको माथिपट्टि रुट x छ भने यो एउटा फंक्सन हो नि त हैन। कन्स्टेन्टको पावरमा फंक्सन आछ भने हामीले यो फंक्सनलाई y भनेर सपोज गरौँ। ओके, त्यसपछि अब यो y भनेर y इक्वल टु रुट x भनेर सपोज गरियो भने रुट x प्लस h भनेको x मा सानो इन्क्रिमेन्ट h हुँदा y मा सानो इन्क्रिमेन्ट के भनेर सपोज गर्दिन। सो अब यसमा हामीले पुट गर्न पर्ने हुन्छ। ओके, सो पुट y इक्वल टु रुट x। ओके, पुट y इक्वल टु रुट x देन y प्लस k विल बी इक्वल टु रुट x प्लस h। हेर्नुस् है, y इक्वल टु रुट x हुँदा y प्लस k इक्वल टु रुट x प्लस h भनेको यो रुट x भनेको हामीले एउटा फंक्सन y भनेर सपोज गरियो भने रुट x प्लस h भनेको x मा सानो इन्क्रिमेन्ट h हुँदा y मा सानो इन्क्रिमेन्ट के हुन्छ भन्दा हामीले सपोज गरियो। ओके, यहाँ ल त्यसपछि अब हेर्नुस् है, y इक्वल टु रुट x हुँदा y प्लस k इक्वल टु रुट x प्लस h हुन्छ। अब यहाँबाट हामीले चाहिँ के निकाल्न पर्छ? यो k को भ्यालु कति हुन्छ भन्दा y यता हुँदा माइनस y हुने भयो। ओके, सो k विल बी इक्वल टु रुट x प्लस h माइनस y निकाल्नुस्। सो k विल बी इक्वल टु रुट x प्लस h माइनस y अनि यो y भनेको रुट x हो त्यो पनि नभुलौं है। So k will be equal to root x plus h minus root x। अनि यहाँबाट एउटा कुरा के बुझ्न सकिन्छ भन्दाखेरि यो हाम्रो डेफिनेसनमा त h टेन्ड्स टु 0 छ। सो डेफिनेसनमा h टेन्ड्स टु 0 हुन्छ भने हो यहाँ ठाउँमा 0 राखेर हेर्नुस् त। यहाँ 0 राख्नु भयो भने त रुट x माइनस रुट x आउँछ। सो h टेन्ड्स टु 0 हुँदा k टेन्ड्स टु पनि 0 नै हुन्छ। ओके, सो h टेन्ड्स टु 0 हुँदा k टेन्ड्स टु पनि 0 हुन्छ। हेर्नुस् है, यदि यो जुन h टेन्ड्स टु 0 छ हाम्रो डेफिनेसनमा
सो यस टेन्स टु 0 हुँदाखेरि के टेन्स टु 0 भयो रुट एक्स प्लस 0 भनेको रुट एक्स माइनस रुट एक्स भनेको 0 ओके सो त्यो पनि लेखिहाल्नुस् इफ यस टेन्स टु 0 देन के टेन्स टु 0 अब हाम्रो यो सबै एजम्पसन र इक्वेसन 1 मा पुट गरौँ सजिलरी ओके सो इक्वेसन 1 मा के चेन्जेस हेर्नुस् त इक्वेसन 1 बिकम्स dy upon dx will be equal to limit of h tends to 0 e power y plus k minus e power y upon s हेर्नुस् रुट x plus s थियो नि रुट x plus s ले हामीले y plus k मानियो माइनस e power रुट x ले हामीले y मानेका थियौं सो e power y भयो अब यहाँबाट e power y कमन लिनुस् सबैले dy upon dx will be equal to limit of s tends to 0 e power y कमन आएपछि यहाँ कति बच्यो भन्दा यहाँ e power k बच्यो -1 upon s बच्यो है सबै e power y लाई त अगाडि ल्याएर राख्दिम e power y अगाडि आयो त्यसपछि के हुन्छ हेर्नुस् dy upon dx will be equal to e power y यहाँ अगाडि ल्याउनुस् अनि लिमिट अफ h tends to 0 e power k -1 upon s थियो त्यसलाई ब्यालेन्स गर्नलाई upon k into k upon s गरियो है यहाँ के गरियो त भन्दा upon k into k गरियो upon k into k अब यसको लिमिट निकाल्ने काम हो सो लिमिट यसमा पनि आउँछ लिमिट यसमा पनि आउँछ एउटा फर्मुला जानि राख्नुस् है हामीले यो s टेन्स टु 0 छ s टेन्स टु 0 मा k टेन्स टु 0 लेखे पनि हुन्छ बिकज अघि भर्खर हामीले हेरेका छौं यदि s चाहिँ 0 तिर टेन्ड गर्छ भने k पनि 0 तिर टेन्ड गर्छ भन्ने हामीलाई थाहा छ s 0 मा टेन्ड गर्छ भने k पनि 0 तिर टेन्ड गर्छ सो यसको ठाउँमा त हामीले k पनि लेख्न पाइयो त्यो गर्दा यसको भ्यालु 1 हुन्छ क्लास 11 मै फर्मुला पढ्नु भयो होला है लिमिट अफ k टेन्स टु 0 e power k -1 upon k भनेको यसको भ्यालु 1 हुन्छ अनि लिमिट यहाँ पनि आउँछ है लिमिट अफ h टेन्स टु 0 यहाँ पनि आउँछ र यो k को भ्यालु हामीले अगाडि निकालेका थियौं पुट गर्दा त्यो k को भ्यालु ल्याएर रिप्लेस गर्न पर्यो ओके सो यसलाई अगाडि बढाउँ सो दिस क्यान बी रिटन इज dy upon dx will be equal to e power y into 1 यसको भ्यालु 1 भयो अनि फेरि लिमिट अफ h टेन्स टु 0 अनि k भनेको रुट x प्लस s माइनस रुट x हेर्नुस् है हामीले अगाडिपटि निकालेका थियौं त्यो k को भ्यालु मैले अगाडि k को भ्यालु निकाल्नुस् भनेको थिए माथि हेर्नु होला सो k will be root x plus s minus root x upon h यो छ भने पहिला के गरौँ इन्टु root x plus s plus root x upon root x plus h plus root x अब यसको लिमिट निकाल्ने काम मात्रै हो जुन क्लास 11 मा पर्फेक्टली पढ्नु भएको छ है त्यस्तो रुट आयो भने रेशनलाइज गर्ने भन्ने पढ्नु भएको छ त्यो रेशनलाइज गरेर रुट निकाल्ने काम हुँदैछ ओके ओके सो मेरो फ्रेन्ड एटेन्ड हुन सकिरहेको छैन जुम लिंक पठाइदिनु न च्याटमा भन्दैछन् अब च्याटमा मसँग एड को छ है यहाँ मेसेज रिक्वेस्ट आएको रहेछ ल तपाईले पनि त्यो जुम लिंक को चाहिँ कपी गरेर शेयर गर्न सक्नुभयो है मलाई एकजनाले यसो कसैले सायद जोइन गर्न खोज्नु भएको रहेछ हेरौँ है ल कसले हो ओके रिक्वेस्टिङ ल मैले एप्रुभ गरे है त ओके ल अब हेर्नुस् त यो e पावर y भयो अनि लिमिट अफ s टेन्स टु 0 e पावर k -1 upon k यसको भ्यालु 1 हुन्छ s टेन्स टु 0 भन्नुस् चाहे k टेन्स टु 0 भन्नुस् दैट इज सेम थिङ ओके इन्टु अब यसलाई रेशनलाइज गरेर लिमिट निकाल्नुस् है अनि यो k को भ्यालु हामीले अगाडि निकालेको थियौं रुट x प्लस s माइनस रुट x अनि अपन h छदैछ अब यसलाई सल्भ गर्दै जानुस् है जस्ट रेशनलाइज इट नाउ गो अन फाइन्डिङ द लिमिट सो माथिपट्टि a minus b into a plus b छ भने a square minus b square हुन्छ त्यो फर्ममा के हुने भयो त भन्दा x plus h minus x हुने भयो हैन सो अगाडि बढाउँ दिस विल बी इक्वल टु dy upon dx इक्वल टु e power y अनि लिमिट अफ h टेन्स टु 0 यो माथिको मल्टिप्लाई गर्ने अनि तलको मल्टिप्लाई गर्ने त्यो गर्दा रुट x plus h minus root x into root x plus h plus root x upon h root x plus h plus root x भयो माथि कस्तो फर्ममा आयो त a minus b a plus b त्यो भनेको कस्तो फर्ममा आयो त भन्दाखेरि चाहिँ a square minus b square को फर्ममा छ है a minus b a plus b ल हेर्नुस् okay so let's go ahead dy upon dx will be equal to e power y limit of s tends to 0 it will be a square minus b square that means root x plus h whole square minus root x square
and the whole upon h root x plus h plus root x. ल अब यो स्क्वायर रुट क्यान्सल गर्नु हो भने कति आउँछ भन्दा dy upon dx will be equal to e power y limit of h tends to 0 limit of h tends to 0 अनि x plus h minus x upon h root x plus h plus root x. अब यो x र minus x क्यान्सल भयो अनि कति बच्यो भन्दा dy upon dx will be equal to e power y limit of h tends to 0 यहाँ h मात्रै बच्यो h upon h root x plus root x. सो अब यो h र यो h पनि क्यान्सल गर्न सकियो है. सो h र h पनि क्यान्सल गर्न सकियो. सो कति बच्यो भन्दा dy upon dx will be equal to e power y limit of h tends to 0 1 upon root x plus h plus root x. अब यहाँ लिमिट पुट गरिदिनुस् आइहाल्छ. सो फ्रम हियर नाउ यो h को ठाउँमा 0 पुट गर्नुस्. देन व्हाट विल यु गेट? सो इन दिस केस यु विल गेट dy upon dx will be equal to e power y into 1 upon root x plus 0 plus root x. है h को ठाउँमा 0 पुट गरेको अनि लिमिट पुट गरेपछि यहाँ लिमिट लेख्न परेन. So this will be e power y into 1 upon root x plus root x and this will be equal to dy upon dx will be equal to e power y into 1 upon root x plus root x भनेको 2 root x है. सो अब e power y भने के हो त? y भनेको हामीले root x भन्दा अघि सपोज गरेको थियौं त्यो पनि भ्यालु रिप्लेस गर्नुस्. So dy upon dx will be equal to e power root x into 1 upon 2 root x. यसलाई कम्बाइन लेख्दा के हुने भयो भन्दा dy upon dx will be equal to e power root x upon 2 root x. Finished. यसरी हामीले e power root x को डेरिभेटिभ निकाल्न सकियो by using the first principle. ओके अब ढिला नगरिकन हामी नेक्स्ट क्वेशनमा जाउँ. ल नेक्स्ट क्वेशन के छ हेर्नुस् त एकचोटी. ओके e power sin x. e power sin x. अब यसको पनि सेम प्रोसेस फलो गर्ने हो. सो ढिला नगरिकन हामी सुरु गरौँ. यो लङ क्वेशन हो 6 मार्क्समा आउने क्वेशन हो. सो जेनरली एउटा क्वेशन सल्भ गर्दा पनि तपाईहरुलाई 8-10 मिनेट लाग्छ. ओके सो यो भिडियोमा हामीले चाहिँ दुईटा क्वेशन सायद बढीमा दिन सकिएला. सो हेर्नुस् ट्राई गर्न सक्नुहुन्छ. सँगसँगै अगाडिको स्टेप्सहरु फलो गरौँ. रुट x को ठाउँमा अब के आयो भन्दा sin x आयो. e पावर sin x जानेपछि e पावर cos x, e पावर tan x, e पावर cosec x, e पावर secx, e पावर cotx सबै गर्न सकिन्छ है. लिमिट निकाल्दा मात्रै थोरै ध्यान दिनु हो नि त. लिमिट त क्लास 11 मा धेरै नै पढेर आउनु भएको छ सबै. ओके सो दिएको फंक्शनलाई सपोज गरौँ. लेट fx इक्वल टु e पावर sin x. ओके सुमितले हात उठाएको छ. म सुमितलाई अनम्युट गर्छु है. भन त. सर त्यो क्वेशन राइट थियो कि नै? ए तिमीले यता अर्कै क्वेशन सोधिरहेछौ. म अहिले त्यो पछि हेर्छु है. ओके हस् सर. ल हस्. ढिलो भयो के सर यहाँ? ढिलो के को लागि ढिलो भयो? यहाँ होइन सर, यहाँ म बाहिर गएको थिएँ नि ठ्याक्क हजुरले उजुर राख्नु भएको रहेछ के स्टोरी, त्यही भएर ठ्याक्क आएको सर. ए ठिक छ केही भएन. एलिसले मेरो स्क्रिन कन्ट्रोल किन गरिरहेछौ? मेरो स्क्रिन कन्ट्रोल नगर एलिस. ओके ल मैले एलिसलाई रिमुभ गरेँ है. स्क्रिन कन्ट्रोल गर्न खोजिरहेको थियो एलिसले. आजकल केटाहरु टेक्नोलोजीमा धेरै नै अगाडि छन्. ओके ल सेम प्रोसेस फलो गरौँ. लेट fx इक्वल टु e पावर sin x. देन अब यसमा हामीले x मा सानो इन्क्रिमेन्ट गरौँ h. सो f of x plus h will be equal to e power sin x plus h है. ल अब यसमा हामी डेफिनेसन लगाऊ. डेफिनेसन हाम्रो के थियो भन्दा dy upon dx will be equal to limit of h tends to 0 f of x plus h minus fx upon h. ल यही डेफिनेसन हो हाम्रो डेरिभेटिभको. ओके अब यसमा चाहिँ भ्यालु पुट गरौँ. च्याट नगर्दिनुस् है. सुरजले के भन्दैछन् हात उठाउनुस् बरु म अनम्युट गर्छु. ल dy upon dx will be equal to limit of h tends to 0 f of x plus h minus fx upon h. अब f of x plus h भनेको e पावर sin x plus h हो. सुमित भन त. सर यो 12 कै कोर्स हो. यो 12 कै कोर्स हो. यो प्योरली 12 हो. यो
ओके सुरजलाई मैले सुरजलाई अनम्युट गर्ने अनुमति दिएँ सुरज सर सुन्नु न हजुर त्यो एदिसले झुकेर गर्यो होला कि उ त एकदम इन्ट्रेस्टेड हो राम्रो स्टुडेन्ट हो कि उ त्यस्तो काम चाहिँ गर्दैन ए ए ए हामी सबैलाई त्यो लिंक पनि फरवर्ड गरेको उसले मलाई पनि फरवर्ड गरे अरु साथीले ए फरवर्ड ठिक छ गरेको थियो केही त्यस्तो भएन स्टुडेन्ट चाहिँ केही हैन भएन यदि फेरि आयो भने म एक्सेप्ट गर्छु अनि भएन भने मैले यो हजुर रेकर्ड गरेर मैले युट्युबमा हाल्दिनँ त्यहाँबाट पनि हेर्न सक्छन् है हस् सर थ्यांक यू सर ओके ओके so dy upon dx will be equal to limit of s tends to 0 f of x plus s minus fx upon s it is the definition of the derivative so यसमा हामीले के गरौँ भन्दा f of x plus s को भ्यालु पुट गरौँ e power sin x plus s minus fx भनेको e power sin x so त्यो पुट गर्दाखेरि कति आउँछ limit of s tends to 0 e power sin x plus s minus e power sin x upon h whole upon h है यसलाई इक्वेसन 1 मान अब फेरि हाम्रो चाहिँ के भयो त भन्दाखेरि हेर e power sin x हैन सो e को पावरमा जे छ त्यो फंक्सनलाई हामीले अर्को एउटा y भनेर सपोज गरौँ सो y इक्वल टु sin x भनेर पुट गरौँ पुट y इक्वल टु sin x र अर्को फेरि sin x plus s भनेको चाहिँ दिएको फंक्सनमा x मा सानो इन्क्रिमेन्ट हो है आफुलाई म्युट गरिहाल्नु है प्लिज सुमित प्लिज म्युट योरसेल्फ ल मैले म्युट गर्छु ओके सो e को पावरमा जुन सानो फंक्सन छ त्यो फंक्सनलाई हामीले y इक्वल टु भनेर सपोज गरौँ सो y इक्वल टु sin x एन्ड अर्को छ sin x plus s सो x मा सानो इन्क्रिमेन्ट h हुँदा y मा सानो इन्क्रिमेन्ट के भनेर सपोज गर्दिन सेम प्रोसेस रिपिट भइराछ सो y plus k इक्वल टु sin x plus s भयो अब यहाँबाट हामीले के निकाल्नु पर्छ k विल बी इक्वल टु sin x plus s minus y हुन्छ र y भनेको sin x हो सम्झिनु है त्यहाँबाट के निकालौं k will be equal to sin x plus s minus y भयो अब y को भ्यालु पनि पुट गरिदिनुस् सो k will be equal to sin x plus s minus sin x है ल अब यहाँ पनि फेरि हाम्रो डेफिनेसनमा त h tends to 0 छ h tends to 0 हुँदाखेरि तिम्रो यहाँ 0 पुट गर्यो भने sin x minus sin x भनेको 0 आउँछ सो h tends to 0 हुँदा k पनि tends to 0 नै आयो है यो पनि k tends to 0 आयो ओके सो अब यहाँ त्यो पनि लेखिहाल है त सो इफ h tends to 0 then k tends to 0 यो सबै भ्यालुहरु चाहिँ हामीले के पुट गर्यौं के एज्युम गर्यौं के निस्क्यो माइन्डमा सेट गर्नु है अब हामीले यहाँ पुट गर्नु पर्छ y को यो sin x को ठाउँमा y राख्नु पर्छ sin x plus h sin x plus h को ठाउँमा चाहिँ हामीले के राख्नु पर्छ त भन्दाखेरि चाहिँ sin x plus h को ठाउँमा y plus k राख्नु पर्छ अनि फेरि h tends to 0 आवश्यक परे अनुसार k tends to 0 पनि राख्नु पर्यो र k को भ्यालु सम्झिनुस् k को भ्यालु sin x plus s minus sin x ओके सो यो सबै एजम्पसन लरे इक्वेसन 1 मा पुट गरौँ व्हाट विल यु गेट स्क्रिन शेयर भएको छ स्क्रिन शेयर भएको छैन र एकचोटी चेक गर त विपिन विपिन स्क्रिन शेयर भएको छ स्क्रिन शेयर भएको छ कि नै तिम्रोमा विपिन मैले अनम्युट गरेको छु विपिनलाई ओके दीप श्रेष्ठ स्क्रिन शेयर भएको छ तिम्रोमा मैले अनम्युट गरेको छु अच्छा सर ओके ल भएछ है सबैकोमा स्क्रिन शेयर भन्छ नेट स्लो भएर ल बबिताको ओके अब इक्वेसन मा के चेन्जेस भयो त्यो हेर त सो dy upon dx will be equal to limit of s tends to 0 e power y plus k minus e power y whole upon h है whole upon h ओके अब यसपछि e power y कमन लिए थियो सेम स्टेप रिपिट भयो सो dy upon dx will be equal to limit of s tends to 0 e power y कमन आयो अनि बच्यो कति भन्दा e power k minus 1 upon h बच्यो e power y ले अगाडि ल्याएर राख्दिम अनि e power k minus 1 upon h हुन्छ ओके सो e power y अगाडि आयो limit of s tends to 0 e power k minus 1 upon k into k upon h यो पनि रिपिटेड स्टेप भयो upon k into k ब्यालेन्स गरेको अनि 1 upon h यहाँ छ 1 upon h ओके सो यसको भ्यालु 1 हुन्छ अनि लिमिट यहाँ पनि लिएर आउँ र k को भ्यालु पुट गरौँ k को भ्यालु कति आएको थियो sin x plus h minus sin x सम्झिनु है
सो e पावर y भयो, यसको भ्यालु 1 भयो है, लिमिट अफ h टेन्स टु 0 e पावर k - 1 अपन k, यहाँ k टेन्स टु 0 लेख्न पनि पाइन्थ्यो। ओके, त्यसको भ्यालु 1 भयो। अनि फेरि यहाँ आउँछ लिमिट अफ h टेन्स टु 0, k को भ्यालु हुन्छ sin x plus h minus sin x अपन h। अब यसको लिमिट निकाल्नुस्, चुप्प लागेर अरु केही गर्न पर्दैन है। सो e पावर y into 1 लेख्न परेन। अब लिमिट अफ h टेन्स टु 0, sin c minus sin d को फर्मुला खोलौं। ओके, sin c minus sin d भनेको 2 cos c plus d by 2 into sin c minus d by 2, c भनेको x plus h, d भनेको x। सो 2 cos x plus h upon 2 into sin x plus h minus x upon 2 whole upon h भयो है। अब यसलाई क्याल्कुलेट गर्दा यो x र माइनस x काटियो, यो x र प्लस x 2x भयो। यो कति आउँछ भन्दा e पावर y into limit of h tends to 0 2 cos 2x plus h upon 2 into sin x र माइनस x काटियो, sin h upon 2 whole upon h, whole upon h है। ल एलिस को चाहिँ मैले रिपोर्ट भएको रहेछ यहाँ, त्यही भएर एलिस जोइन गर्न सकिरा छैन है। स्क्रिन चाहिँ तिमीले कन्ट्रोल गर्न खोजिरहेको थिए। राम्रै विद्यार्थी भए पनि कहिलेकाहीँ झुक्केर पनि त्यसमा परिन्छ, केही छैन। मैले धन्नै भिडियो रेकर्ड गरिरहेको छु, यो भिडियो मैले युट्युबमा राखेर लिंक शेयर गरिदिउँला। ओके, अब यसमा हामीले यो के गरौँ भन्दा लिमिट चाहिँ यो कसमा पनि आउँछ र लिमिट चाहिँ यो साइनमा पनि आउँछ। ओके, सो अब लिमिट दुईटैमा अब शेयर गरेर त्यहाँ लिमिट निकाल्ने काम गरौँ। सो e पावर y into limit of h tends to 0 2 cos x, अब हेर्नुस् है 2x upon 2 भनेको x plus h upon 2 भयो, अनि फेरि इन्टु sin h upon 2 whole upon h, यो 2 चाहिँ डिवाइड गरियो। ओके, अब यसपछि यो कति लेख्न पाइयो भन्दा e पावर y into limit of h tends to 0 sin h upon 2 upon h upon 2, यो h यही छ र यो 2 लाई यसको तल h upon 2 गराइयो, यहाँ ल्याएर राखियो, इन्टु लिमिट अफ h tends to 0 cos of x plus h upon 2 लेख्न पाइयो। लिमिट अफ h tends to 0 cos of x plus h upon 2। सो फेरि यसको भ्यालु लिमिट अफ थीटा टेन्स टु 0 sin थीटा अपन थीटा को भ्यालु 1 हुन्छ भन्ने पढ्नु भएको छ है। यु हैव रेड दिस। सो कति हुने भयो भन्दा e पावर y into 1 into cos x को ठाउँ cos x plus h को ठाउँमा 0 पुट गरौँ। सो 0 upon 2 भनेको 0 हुन्छ, यहाँ cos x मात्रै आउँछ, यहाँ 1 आउँछ, e पावर y into cos x आउँछ है। सो फ्रम हियर यु क्यान क्याल्कुलेट। So dy upon dx will be equal to e power y into 1 into cos x plus 0 by 2. So it will be e power y into cos x. So e power y, y भनेको के हो त? Y भनेको हेर्नुस् त sin x हो। So e power sin x into cos x, it is the required derivative. ल एउटा अझै क्वेशन भ्याउने प्रयास गरौँ, तर त्यो भन्दा पहिला अब तपाईहरुले e power tan x भन्ने होमवर्क गर्नु होला। थर्ड नम्बर e power tan x होमवर्क टु यु। ओके, टिपी हाल्नुस्। e power tan x मात्रै होइन कि e power cos x पनि गर्न सक्नुहुन्छ। अब यही टेक्निकले e पावर secx पनि गर्न सक्नुहुन्छ, सेम प्रोसेस। e पावर cotx पनि होमवर्क गर्नु होला र e पावर cosecx पनि होमवर्क गर्नु होला है। यति 4 वटा क्वेशन 5 वटा क्वेशन तपाईहरुलाई मैले होमवर्क दिए। कन्फ्युज लाग्छ भने यही भिडियोलाई अगाडि एकचोटी फेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ। ल ओके, नाउ लेट्स गो टु द नेक्स्ट क्वेशन। एउटा चाहिँ क्वेशनमा हेरौँ। क्वेशन के छ भन्दा log sin x upon a, log sin x upon a। ओके, सो यसलाई पनि सेम प्रोसेस, लेट fx इक्वल टु log sin x upon a। त्यो गर्दा फेरि f of x plus h इक्वल टु log sin x plus h upon a, x मा सानो इन्क्रिमेन्ट h गर्नु, सो x plus h लेख्न पर्यो। अब डेफिनेसन सेम प्रोसेस फलो भइराछ। बाइ डेफिनेसन dy upon dx will be equal to limit of h tends to 0 f of x plus h minus fx upon h, पुट गर्नुस्। f of x plus h भनेको log sin x plus h upon a minus log sin x by a upon h। अब यो log सँग एउटा फंक्सन यहाँ आइराको छ sin x by a, सो यहाँ पुट गर्दाखेरि y equal to sin x by a पुट गर्नु पर्यो। पुट y equal to sin x by a, अनि फेरि y plus k equal to sin x plus h upon a पुट गर्नुस् है। ओके, अब यो गरेपछि फेरि यहाँबाट के निकाल्न पर्यो, के निकाल्नुस्। k will be equal to sin x plus h upon a minus y, y भनेको sin x by a। हामीले के एज्युम गर्दियो, एज्युम गरेको कुराहरु माइन्डमा पनि राख्नु पर्यो है। सो यो गर्दाखेरि k equal to sin x plus h by a minus sin x by a हुन्छ। अनि यहाँ पनि अब h tends to 0 हुँदाखेरि यो 0 भयो भने त sin x by a minus sin x by a 0 हुन्छ। सो k पनि tends to 0 हुन्छ, ध्यान दिनु होला। So if h tends to 0 then k also tends to 0 हुने भयो।
ल अब यो सबै एजम्पसनलाई इक्वेसनमा पुट गरौँ र यसलाई अब सल्भ गरौँ है। ओके सो हेर्नुस् okay so equation 1 becomes dy upon dx will be equal to limit of s tends to 0 log of y plus k minus log y upon h है। अब यहाँ log को प्रोपर्टी लाउन पर्यो log a minus log b भनेको log a upon b हुन्छ log a minus log b भनेको log a upon b a भनेको y plus k b भनेको y सो त्यो प्रोपर्टी युज गर्नु सो इट विल बी लिमिट अफ s tends to 0 log of y plus k upon y whole upon h ओके अब यो y डिवाइड गरौँ y अपन y भनेको 1 हुन्छ k अपन y भनेको k अपन y हुन्छ सो दिस विल बी इक्वल टु लिमिट अफ s टेन्ड्स टु 0 log of 1 plus k अपन y इन्टु 1 अपन s लेखौँ है इन्टु 1 अपन s। अब यसलाई हामीले सेट गर्दाखेरि यहाँ हेर्नुस् त log of 1 plus k अपन y छ भने होल अपन k अपन y हो भने बल्ल यसको भ्यालु 1 हुने हो है। सो यसलाई अब त्यही अनुसार सेट गर्दाखेरि लिमिट अफ s टेन्ड्स टु 0 log of 1 plus k upon y into k upon y जे तल आयो माथि पनि त्यही लेखेर ब्यालेन्स गर्ने इन्टु 1 upon h छदैछ। अब यसको भ्यालु चाहिँ 1 हुने भयो है यस यतिको भ्यालु 1 हुन्छ अनि लिमिट यता पनि दियौ यता दिँदाखेरि कति हुने भयो हेर्नुस् त सो दिस विल बी यो यहाँबाट 1 upon y अगाडि लेखौं 1 upon y को काम अब सकियो यसलाई अगाडि लेखौं एन्ड दिस विल बी लिमिट अफ k टेन्ड्स टु 0 log of 1 plus k upon y okay log of 1 plus k upon y into limit of s tends to 0 k upon h 1 upon y लाई अगाडि लेख्नुस् है। अब यसको भ्यालु 1 हुन्छ सो दिस विल बी इक्वल टु 1 by y into यसको भ्यालु चाहिँ यतिको भ्यालु 1 भयो है लिमिट अफ x tends to 0 log of 1 plus x upon x को फर्ममा छ त्यसको भ्यालु 1 अनि फेरि इन्टु लिमिट अफ s tends to 0 के भनेको हामीले अघि भर्खर निकालेको थियौं के भनेको के हुन्छ त भन्दा sin of x plus s upon a minus sin x by a के को भ्यालु अगाडिपट्टि पुट गर्ने तलपट्टि हेर्नु होला होल अपन s फेरि अब यहाँ sin c minus sin d फर्मुला ओपन गर्न पर्यो सो sin c minus sin d ओपन गर्दाखेरि फेरि फर्मुला लाउनुस् 2 cos c plus d by 2 into sin c minus d by 2 है c भनेको x plus h c भनेको x plus h by a अनि d भनेको x by a सो त्यो गर्दाखेरि हाम्रो कति आउँछ हेर्नुस् so dy upon dx will be equal to 1 upon y into limit of s tends to 0 2 cos c plus d c भनेको x plus s by a थियो हैन त्यसलाई छुट्याएर लेख्न पनि पाइयो x by a plus s by a पनि लेख्न पाइयो plus x by a whole upon 2 into sin c minus d भनेको c भनेको x by a plus s by a minus x by a है upon 2 नि whole upon h ल अब यहाँ x by a र minus x by a काटियो यहाँ फेरि x by a plus x by a भनेको 2x by a सो यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ भन्दा 1 upon y y भनेको sin x by a y भनेको sin x by a पुट गरेको हेर्नु होला अनि फेरि इन्टु लिमिट अफ s टेन्ड्स टु 0 यो कति भयो 2 cos 2x by a plus h by a यो एडिसन भयो अपन 2 इन्टु sin x by a र x by a काटियो कति बच्यो भन्दा sin h by a अपन 2 होल अपन h अब लिमिट बाँडेर यसलाई सिम्प्लिफाई गरौँ दिस विल बी 1 upon sin x by a इन्टु लिमिट अफ s टेन्ड्स टु 0 2 cos अब यहाँ एलसीएम लियो भने कति हुन्छ भन्दा 2x plus h by a upon 2 into sin यो हुन्छ h by 2a whole upon h है सेटिङ गर्दै जाउँ सो दिस विल बी इक्वल टु 1 upon sin x by a into limit of h tends to 0 यो कति हो भन्दाखेरि हेर्नुस् त cos 2x plus h upon 2a अनि whole upon यहाँ हेर्नुस् है यो h छ हैन यहाँ h छ भनेपछि यहाँ चाहिँ 2 लिएर आम h upon 2 भयो h upon 2 भएपछि हामीले यहाँ 1 by a पनि अझ बढी थप्यौं नि हैन यहाँ h छदैछ हेर्नुस् है म फेरि भन्छु cos 2x plus h upon 2a भयो हैन अनि फेरि होल अपन यो h भयो यो 2 लाई यसको h को तल लाँदा h upon 2 हुन्छ तर h upon 2 मात्रै हुँदैन हामीलाई h upon 2a चाहिएको छ साइनमा सो h upon 2a गर्नलाई 1 by a थपेको 1 by a थपेपछि ब्यालेन्स गर्न यतापट्टि 1 by a गर्न पर्यो अनि यहाँ sin h upon 2a छदैछ है सो अब यो गर्दाखेरि कति हुने भयो त भन्दा 1 upon sin x by a into limit of s tends to 0 cos 2x plus h upon 2a into limit of s tends to 0 sin h by 2a upon h by 2a into 1 by a सो अब यसको भ्यालु चाहिँ 1 भयो limit of s tends to 0 sin h by 2a upon h by 2a यसको भ्यालु चाहिँ 1 आउँछ अनि यहाँ h को ठाउँमा cos को मा h को ठाउँमा 0 पुट गर्नुस् अनि 1 by a आफ्नो ठाउँमा छदैछ यो गर्दा कति आउँछ भन्दा 1 upon sin x by a छदैछ into
यहाँ 0 पुट गरे पार cos 2x + 0 / 2a इन्टु यसको भ्यालु 1 भयो अनि फेरि इन्टु 1 / a भयो है। अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ भन्दा 1 / sin x / a इन्टु cos x / a है। यो 0 गयो र 2 र 2 पनि काटिन्छ इन्टु 1/a। सो अब 1/a आफ्नो ठाउँमा छँदैछ। cos / sin भनेको cot हुन्छ cot x / a। सो यसलाई के लेख्न पाइयो भन्दा 1/a cot x / a। यु क्यान सी दिस 1/a cot x / a। ल आज हामीले चाहिँ एनईबी को बोर्ड एक्जाममा आउने 3वटा इम्पोर्टेन्ट क्वेशन्सहरुको सोलुसन गरियो र बाँकी क्वेशनहरु मैले तपाईहरुलाई होमवर्क दिएको छु। अलिअलि क्वेशन होमवर्क पनि दिएको छु। त्यो क्वेशनहरु होमवर्क गर्नु होला। आजको यस भिडियोमा यति नै। बाँकी मैले मेरो नेक्स्ट भिडियोमा लिएर आउने छु। टिल देन स्टे सेफ, स्टे हेल्दी। बाइ बाइ, टेक केयर, गुड नाइट।